नमस्कार पूर्वेल न्यूज को पूर्वेल टप 24 न्यूज बुलेटिन में स्वागत छ म जतिका भुजेल सुरु गरौ 2079 साल मंगसिर 5 गते 1 बजे सम्म का प्रमुख 24 खबरहरु अहिलेसम्म 15 निर्वाचन क्षेत्र में मतगणना शुरू देउबा ओली प्रचंड र माधव नेपाल को निर्वाचन क्षेत्र में अझै शुरू हुन सकेन मतगणना आइतबार सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन को मतगणना आज बिहान देखि शुरू आज बिहान 3:30 बजेदेखि झापा क्षेत्र नंबर 2 अंतर्गत को अर्जुनधारा नगरपालिका 11 में खसेको मतगणना शुरू गरिएको निर्वाचन अधिकृत केशव राज पन्तले दिए जानकारी भोजपुर में 2 बजे मात्र मतगणना हुने मतपेटिका संकलन हुन समय लाग्ने भएकाले दिउँसो 2 बजे सर्वदलीय बैठक बोलाएको मुख्य निर्वाचन अधिकृत कार्यालयको भनाई चितवन 3 में दिवसों 2 बजेदेखि मतगणना शुरू हुने नेकपा माओवादी केन्द्र का डाक्टर भोजराज अधिकारी राष्ट्रीय प्रजातन्त्र पार्टी का विक्रम पांडे नेपाली कांग्रेसबाट विद्रोह गरी स्वतंत्र उम्मीदवार दिएका दिनेश कोइराला लगायत छन् प्रतिस्पर्धामा काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नंबर 3 को मतगणना शुरू प्रतिनिधि सभा र प्रदेश सभा को आइतबार सम्पन्न निर्वाचन में यह क्षेत्र में 39,056 मत खसेको उल्लेख ललितपुर 3 में तोसीमा कार्कीको तेस्रो स्थान में एमालेको अग्रता कायमै काठमाडौँ क्षेत्र नंबर 1 में नेपाली कांग्रेस का उम्मेदवार प्रकाश मानसिंह को अग्रता कायमै 3,287 मतगणना उनले 818 मत पाएका छन् भने राप्रपा का रविन्द्र मिश्र रहेका छन् पछिपछि एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटा में दिउँसो 1 बजे मतगणना शुरू हुने मतगणना स्थल में तार जाली लगाउने काम भइरहेकाले मतगणना दिउँसोदेखि शुरू हुने बैतडी में प्रहरी बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु दुर्घटनामा घाइते भएका 4 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको लेख कर्णाली प्रदेश का कतिपय हिमाली जिल्लाहरुमा अझै मतपेटिका संकलन हुन सकेन आइतबार नै मतदान सम्पन्न भए पनि भौगोलिक विकटता र सडक सञ्जालको पहुँच नहुँदा मतपेटिका संकलन हुन सकेनन् हुम्लामा हेलिकप्टरबाट मतपेटिका संकलन गरिदै 34 केन्द्रको मतपेटिका संकलन हुन बाँकी आइतबार सम्पन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन क्रम कतिपय मतदान स्थगित भएको क्षेत्रमा 2 दिनभित्र फेरि चुनाव हुने मतदान स्थगित भएको केन्द्रमा 2 दिनभित्र फेरि निर्वाचन गराउन निर्वाचन आयोगको निर्देशन ललितपुरका 3 निर्वाचन क्षेत्रमा एमालेको सुरुवाती अग्रता ललितपुर 1मा नेकपा एमालेका नवराज सिलवालले लिएका छन् अग्रता सप्तरी 2 को सुरुवाती मतगणनामा जनमत पार्टीका सिके राउतले लिएका छन् अग्रता राउतले 629 मत ल्याएका छन् भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले ल्याएका छन् 59 मत काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 को मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती अग्रता कायमै मानुसी तेस्रो स्थानमा लमजुङमा 2 बजेपछि मात्रै मतगणना हुने बेसी सहर स्थित जिल्ला समन्वय समितिको भवनमा 2 बजेबाट मतगणना हुने अछामेको मतगणना दिउँसो 3 बजेपछि भर्खरै सकिएको सर्वदलीय बैठकबाट दिउँसो 3 बजेपछि मात्र मतगणना सुरु गर्ने सहमति भक्तपुर 2मा रोकियो मतगणना भक्तपुर क्षेत्र नम्बर 2मा सदर र बदर मतको विषयमा विवाद हुँदा मतगणना रोकिएको उल्लेख काठमाडौँ 8मा लोरो र घन्टीको प्रतिस्पर्धा एमाले र गठबन्धन पछि परे अयडीको मृत्युपछि अछामको साफे मार्तरी सडक बन्द कांग्रेस कार्यकर्ताको कुटपिटबाट गम्भीर घाइते बनेका अयडीको अछामको बलियापाटा अस्पतालमा मृत्यु भएपछि सडक अवरुद्ध गरेर दोषीमाथि कारवाहीको गरेका छन् माग काठमाडौँ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीले मतगणनामा बनाएको छ सुरुवाती अग्रता पहिलो सयगन्धा स्वतन्त्र पार्टीको शिशिर खनालले 40 मतसहित अग्रता बनाएका छन् भने सर्वेन्द्र खनाल रहेका छन् दोस्रो स्थानमा शङ्खसभामा भोटखोलाको मतपेटिका हेलिकप्टर मार्फत ल्याइने भोटखोला गाउँपालिकाको किमथाङका थुदाम र सिरिदाक मतदान केन्द्रको मतपेटिका हेलिकप्टर मार्फत ल्याइने मकवानपुरमा मतगणनाको तयारी सूचना प्रभाव वान डोर सिस्टमबाट हुने र मतपेटिका छोडेर मतदान अधिकृत सुत्न गएपछि दैलेखमा विवाद मतदान अधिकृतले मतदान सकिएपछि मतपेटिका प्रहरी चौकीमा लगेर छोडेपछि विवाद सिर्जना भएको उल्लेख हवस् त मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन अहिलेलाई यति नै ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल pruvelnews.com हेर्दै गर्नुहोला साथै पूर्वेल न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला नमस्ते